नमस्कार विद्यार्थी भाई बहिनीहरू एवं शिक्षक शिक्षिकाज्यूहरू, आज हामी यसभन्दा अघिल्ला कक्षाहरूमा हामीले हाम्रो कोर्स कम्प्लिट गरिसकेका छौँ र आज हामी पाठ्यक्रम विकास केन्द्रले जुन एउटा नमुना प्रश्नपत्र अर्थात् मोडल क्वेसनहरू प्रकाशित गरेको छ त्यही नमुना प्रश्नमा आधारित रहेर आज हामी छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छँदैछ यसभन्दा अघिल्ला वर्षहरूमा जुन किसिमको नमुना प्रश्न थियो अनिवार्य गणितमा त्योभन्दा यो वर्षबाट फरक किसिमको ढाँचामा क्वेसनहरू सोधिने भएको छ, यो विद्यार्थी भाइ बहिनीहरूले जानकारी पाएकै कुरा हो र ती ढाँचाहरूमा अहिले पछिल्लो समयमा आएर फेरि केही परिवर्तन भएको छ। जुन पहिला हामीले 1 देखि 37 नम्बरसम्म प्रश्नहरू गर्नुपर्थ्यो भने अब हामीले 1 देखि 24सम्ममा प्रश्नहरू सोधिएका छन्, जहाँ एबिसी यसरी प्रश्नहरू 1 को एबी 2 को एबी यसरी राखिएको छ र ती प्रश्नहरूमा हामी निरन्तर छलफल, ती ढाँचामा हामी निरन्तर छलफल र ती ढाँचामा ती नमुना प्रश्नमा सोधिएका प्रश्नहरूको समाधान पनि गर्नेछौँ। आज हामी विशेषतः अङ्कगणित अन्तर्गत हामीले पढ्नुपर्ने एकाइहरू के हुन् र अङ्कगणितबाट कति मार्क्सको प्रश्नहरू सोधिने गर्छ, ती कस्तो कस्तो खालका कति मार्क्सका प्रश्नहरू अङ्कगणितबाट सोधिन्छ त हामी त्यसमा छलफल केन्द्रित गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अङ्कगणितको एकाइमा पर्ने अङ्कगणितभित्र पर्ने एकाइहरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि थाहा छ, जुन कर र मुद्रा विनिमय जसलाई हामी ट्याक्स एन्ड मनी एक्सचेन्ज भन्छौँ, चक्रीय ब्याज कम्पाउन्ड इन्ट्रेस्ट अनि जनसङ्ख्या वृद्धि तथा मिश्र ह्रास पपुलेसन ग्रोथ एन्ड कम्पाउन्ड डिप्रिसिएसन, यसरी हामीले यो 3 एकाइहरू भनेका अर्थमेटिक अर्थात् अङ्कगणितमा पर्ने एकाइहरू हुन्। अब यो अङ्कगणितबाट कति मार्क्सको जम्मा प्रश्न सोधिन्छ, ती प्रश्नहरू कसरी सोधिन्छ त मैले यसलाई यहाँ सर्वप्रथम उल्लेख गर्छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रश्नको ढाँचा अनुसार समूह ए समूह क अर्थात् ग्रुप ए जुन समूह कमा सोधिने, अब यसबाट अङ्कगणितबाट एउटा प्रश्न सोधिन्छ, एउटा प्रश्न वान प्रश्न हामी समूह कबाट सोध्छौँ, जुन समूह कमा सोधिने प्रश्नहरू 1 मार्क्सको हुन्छ, यसले 1 मार्क्स क्यारी गर्छ। त्यस्तै गरी अब समूह कमा अति छोटो उत्तर हो भने समूह कमा छोटो उत्तर आउने प्रश्न हो, समूह कमा सोधिने हामी 2 छोटो प्रश्न सोध्छौँ, 2 प्रश्नहरू सोधिन्छ, 2 प्रश्नहरू र प्रत्येक प्रश्नले यसमा 2 मार्क्स क्यारी गर्छ, 2 प्रश्नहरू हामी 2 मार्क्सको, त्यसैले यहाँ 4 मार्क्स समूह खबाट छोटो उत्तर आउने प्रश्नहरू अङ्कगणितबाट सोधिन्छ। त्यस्तै गरी समूह गमा हामी जुन एउटा प्रश्न 4 मार्क्स लामो उत्तर हो तर अति लामो उत्तर होइन, यसमा 1 4 मार्क्सको प्रश्न सोधिन्छ, यो 1 × 4 त्यसैले 4 मार्क्स हुने भयो। त्यस्तै गरी अनि समूह घ जसलाई ग्रुप डी भन्छौँ, समूह घबाट 1 प्रश्न हामी यहाँ सोध्छौँ र यसमा पनि 1 प्रश्न 5 मार्क्स, दिस इज कल टु 5 मार्क्स। यसरी टोटलमा हामी अङ्कगणितमा कति भयो त 1 + 4 = 5, 5 + 5 = 10 + 4 यसरी 14 मार्क्स, टोटलमा अङ्कगणितबाट 14 मार्क्सको प्रश्न सोधिन्छ। अब यसरी हामीलाई पाठ्यक्रमले दिएको ढाँचामा यो किसिमको हामीलाई ढाँचा प्रस्तुत गरेको छ, जसमा
एक मार्क को समूह क में एक मार्क्स को अंकगणित बाट एक मार्क्स अनि दुईवटा प्रश्न छोटो उत्तर आउने एउटा प्रश्नले दुई मार्क्स क्यारी गर्छ त्यसकारण टोटल में चार मार्क्स भयो अनि समूह ग में एउटा प्रश्न जुन चार मार्क्स को हुन्छ र समूह घ में एउटा प्रश्न जुन पांच मार्क्स समूह घ में सोधिने प्रश्न पांच मार्क्स हो समूह ग में सोधिने प्रश्न चार मार्क्स हो समूह ख में सोधिने प्रश्न दुई मार्क्स को र समूह क में सोधिने प्रश्न वन मार्क्स को हुन्छ यसरी विद्यार्थी भाई बहिनीहरू र हरेक एकाई यो तीनटा एकाईहरूबाट कम्तीमा दुई मार्क्स को प्रश्न सोधिनु पर्दछ हरेक एकाईबाट कर मुद्रा विनिमय सक्रिय ब्याज जनसंख्या वृद्धि तथा मिश्रास यी तीनवटा एकाईहरूमध्ये हरेक एकाईबाट कम्तीमा दुई मार्क्स को प्रश्न हामीले सोधेकै हुनुपर्छ एक मार्क्स को एउटा क्वेशन सोधे कुनै एकाईबाट भने त्यो क्वेशनमा अब हामीले जुन दिएको पाठ्यक्रमले दिएको नमुना अनुसार मिलेन त्यसकारण कम्तीमा दुई मार्क्सको प्रश्न सोधिने गर्दछ अब विद्यार्थी भाइ बहिनीहरू यसै गरी विद्यार्थी भाइ बहिनीहरूले क्षेत्रमिति त्यस्तै गरी अल्जेब्रा अर्थात् बीजगणित अनि त्रिकोणमिति अनि त्यस्तै तथ्याङ्क शास्त्र सम्भाव्यता अनि त्यस्तै गरी समूह यी सबै पाठहरूबाट एकाईहरूबाट कति कति मार्क्सको प्रश्नहरू सोधिन्छन् भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले आगामी क्लासमा यी कुराहरूको जानकारी पाउने नै छौँ र अब आज हामी अङ्कगणितमा प्रश्न नम्बर वानको एमा ग्रुप समूह क जुन प्रश्न नम्बर वानको ए हुन्छ वानको एमा हामी अङ्कगणितबाट प्रश्न सोधिएको छ त्यहाँनिर जुन वान मार्क्सको प्रश्न छ हामी नमुना प्रश्नको पत्र नमुना प्रश्न पत्रमा भएका प्रश्नहरूको हामी छलफल गर्दैछौँ जुन समूह क को वानको क एमा रहेको प्रश्न वास्तविक छुट र अङ्कित मूल्य दिएको अवस्थामा छुट प्रतिशत पत्ता लगाउने सूत्र के हो हामीले यसरी सूत्र के हो भनेर एक मार्क्सको प्रश्नमा हामी छलफल गरिरहेका छौँ विद्यार्थी भाइ बहिनीहरू वान मार्क्सको प्रश्नमा हामीले कति के गर्यो भने वान मार्क्स प्राप्त हुन्छ त त्यसैले अब हेर्नुहोस् त यस प्रश्नको सल्युसन अर्थात् समाधान गर्दा समाधानमा हामी के लेख्ने त भन्दा अब जाहिर हामी छुट प्रतिशत पत्ता लगाउने हो वास्तविक छुट र अङ्कित मूल्य दिएको अवस्थामा यहाँ अब छुट प्रतिशत बराबर एक मार्क्सको प्रश्न हो सूत्र मात्र लेखौँ छुट प्रतिशत बराबर वास्तविक छुट जहाँ दिएको छ प्रश्नले वास्तविक छुट दिएको छ र अङ्कित मूल्य दिएको अवस्थामा वास्तविक छुट भागा कति त अङ्कित मूल्यले वास्तविक छुटलाई भाग गरौँ अङ्कित मूल्य र प्रतिशत विद्यार्थी भाइ बहिनीहरू थाहा छ कुनै पनि कुरालाई प्रतिशतमा परिवर्तन गर्दा हामी 100 गुणन गर्छौँ त्यसकारण यो प्रतिशत यसरी छुट प्रतिशत बराबर वास्तविक छुट बाई अङ्कित मूल्य टाइम्स 100% यसरी वास्तविक छुट र अङ्कित मूल्य दिएको छ भने छुट प्रतिशत पत्ता लगाउने सूत्र के हो त भन्दा वास्तविक छुट बाई अङ्कित मूल्य टाइम्स 100% प्रतिशतमा परिवर्तन गर्दा हामी सधैँ 100 गुणन गर्छौँ यसरी एक मार्क्समा रहेका जुन छवटा प्रश्नहरू हुन्छन् विद्यार्थी भाइ बहिनीहरूले एक लाइनमा आउने गरी उत्तर लेखेमा यसमा यति मात्र लेख्दा विद्यार्थी भाइ बहिनीहरूले वान मार्क्स प्राप्त गर्ने देखिन्छ है त्यसैले अब हामी यसरी ग्रुप एमा अङ्कगणितबाट वान मार्क्सको एउटा प्रश्न सोध्ने हो जुन यो प्रश्न सोधिएको रहेछ नमुना प्रश्न पत्रमा विद्यार्थी भाइ बहिनीहरू त्यसै गरी अब हामी समूह खमा जुन ख समूह खमा छोटो उत्तर हरेक प्रश्नले दुई मार्क्स क्यारी गर्दछ एउटा प्रश्न दुई मार्क्सको सोधिन्छ जम्मा जम्मी यसमा ग्रुप बीमा 34 मार्क्सको प्रश्नहरू सोधिने गर्छ समूह खमा 34 मार्क्सको प्रश्नहरू सोधिन्छ अब अङ्कगणितबाट यहाँ सोधिएको फोको एमा प्रश्न नम्बर फोको एमा समूह खको पहिलो क्वेसन फोको एमा अङ्कगणितबाट सोधिएको प्रश्न यस प्रकार छ रु 270 13% मूल्य अभिवृद्धि कर जोड्दा आउने रकम भन्दा रु 3060 कतिले बढी हुन्छ यो 270 13% मूल्य अभिवृद्धि कर जोड्दा जति रकम आउँछ त्यो रकम र यो 3060 तुलना गर्दा यो 3060 कतिले बढी हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्नेछ विद्यार्थी भाइ बहिनीहरू समूह खमा सोधिने हरेक प्रश्नहरू दुई मार्क्सको प्रश्न सोधिएको हुन्छ यो दुई मार्क्समा सोधिएको प्रश्न हो
अब यस प्रश्नको समाधानमा यहाँ के दिएको छ, दिएको कुरालाई उल्लेख गरौँ। यहाँ दिएको मूल्य, दिएको रुद्धिशेष, दिएको मूल्य कति छ भन्दा दिएको मान एउटा मूल्य भनौँ, यो रुपियाँ, दिएको मूल्य रुपिज कति त ₹270। अब मूल्य अभिवृद्धि कर जुन जान्छ भ्याट प्रतिशत अथवा मूल्य अभिवृद्धि कर, मूल्य अभिवृद्धि करको प्रतिशत कति 13%, अर्थात् 13%। अब हामीले यो मूल्यसँग तुलना गर्दैछौँ, त्यसैले अब मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको रकम, मूल्य अभिवृद्धि कर सहितको रकम बराबर कति हुन्छ त, यो ₹270 प्लस कति जोड्ने 13%, 13% अफ अथवा 270 ₹270 13%, ₹270 13% अभिवृद्धि कर जोड्यो भने जुन आउने रकम हुन्छ त्यो 3060 भन्दा कतिले बढी हुन्छ, अथवा यो रकम भन्दा भनेको 3060 कतिले बढी हुन्छ, आउने रकम भन्दा 3060 कतिले बढी हुन्छ, हामी तुलना गर्नुपर्नेछ, होइन? यसरी ₹270 प्लस 270 13% भनेको 13% हटाउँदा 100 भाग गर्नुपर्छ, त्यसैले 13 100 भाग टाइम्स को भनेको गुणन हो, र ₹270 यहाँ छँदैछ हामीसँग। अब यो जिरोले यो जिरो का कट गरौँ, कति भयो अन्दा ₹270 अनि प्लस 13, हामीलाई 270 13% मूल्य अभिवृद्धि कर जोड्दा, 270 13% जोड्दा हामी जोड्यौँ, 13% अफ 270 गर्दा कति भयो 13/100 टाइम्स 270। अब जिरोले जिरो कहाँ काट्यौँ, कति बाँकी रह्यो 13 × 27 डिभाइड बाई, यसलाई गुणन गरौँ, 13 × 27। अब 13 × 27 13 × 27 गुणन गऱ्यौँ अनि भाग कतिले गर्ने, भाग 10 गर्ने, होइन कति आयो भन्दा दशमलवमा 35.1। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रश्नमा यहाँ के हुनुपर्ने थियो भने म एउटा जिरो छुटाएको रहेछु मैले, यो 2700 हुनुपर्छ है त, यहाँ एउटा जिरो बढी छ, त्यसैले 27 किन अन्त तुलना गर्ने, यो 3060 यो 270 होइन, यो 2700 हो, भनेपछि 2700 प्लस 2700 13% कति हुने भयो भन्दा 2700 प्लस अनि यहाँ अर्को जिरो, अर्को 100 जिरोसँग क्यान्सल भयो, 13 × 27 गुणन गरौँ रु, 13 × 7 = 91, रिमेनिङ कति 9, 13 × 2 = कति 26, 26 र 9 जोड्दा कति हुन्छ 35। अब रु कति भयो त, 270 351 जोड्दाखेरि 3000 कति 51 रुपियाँ भयो। अब प्रश्नले सोधेको छ यो 3051 कर मूल्य अभिवृद्धि कर सहितको रकम यो 3060 भन्दा कतिले बढी छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्नमा दिएको नमुना प्रश्नमा 270 होइन 2700 है, 2700 13% मूल्य अभिवृद्धि कर जोड्दा आउने रकम भन्दा ₹3060 कतिले बढी छ, त्यसो भए दिएको मूल्य रु यति 2700, मूल्य अभिवृद्धि कर 13%, अब मूल्य अभिवृद्धि कर सहितको रकम त्यही 2700 13%, 2700 13% जोड्दा 3000 कति 3051 आयो। अब यो 3060 कतिले बढी हुन्छ, त्यसैले फरक रकम बराबर, फरक रकम पत्ता लगाउनु पर्नेछ, फरक रकम बराबर ₹3060 मूल्य अभिवृद्धि कर सहितको रकम ₹3051 माइनस गरौँ, कति आयो त ₹3060 3051 माइनस गर्दा ₹9, यही नै के भयो त हाम्रो एन्सर हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यो प्रश्नमा विद्यार्थी भाइ बहिनीहरूले यहाँसम्म गर्नुभयो भने 1 मार्क्स, त्यसपछि यो फरक कुरा बुझे कतिले बढी छ भनेर हामीले प्रश्न त्यसको एन्सर निकाल्यौँ भने त्यो 1 मार्क्स, यसरी यो 2 मार्क्सको प्रश्नलाई यसरी विभाजन गरिएको हुन्छ।
यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को प्रश्न समूह खमा सोधिने अर्को प्रश्न जुन फोन नम्बरको बीमा सोधिन्छ सोधिएको छ, जुन प्रश्नलाई हामीले यहाँ हेरौँ। प्रश्न नम्बर त्यही नमुना प्रश्नको फोको बीमा, जुन समूह ख को बी ख फो बीमा सोधिएको प्रश्न यस प्रकार छ। जुन प्रश्न पनि अङ्क गणितबाट नै सोधिएको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नमा एकजना किसानले रु 400,000 किनेको एउटा ट्र्याक्टर केही समय चलाएर 10% प्रतिवर्ष मिश्र रासका दरले बेचेछ, उक्त ट्र्याक्टरको 2 वर्षपछिको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यो पनि नमुना प्रश्नमा पत्रमा भएको समूह ख को फो को बी को प्रश्न हामीले यहाँ छलफल गर्दैछौँ। अब यो मिश्र राससँग सम्बन्धित भएपछि यसभन्दा अगाडि गरेका दुईवटा प्रश्नहरू हामीले कर र मुद्रा विनिमयसँग सम्बन्धित थिए भने यो प्रश्न जनसङ्ख्या वृद्धि तथा मिश्र राससँग सम्बन्धित छ। अब विद्यार्थी भाइ बहिनीहरू, यस प्रश्नको समाधानमा समाधान हेरौँ। सुरुमा किसानले किनेको, यहाँ किसानले किनेको जुन ट्र्याक्टरको मूल्य, जसलाई हामीले सुरुको मूल्य भन्दछौँ, सुरुको मूल्य, र यसलाई सङ्केत गर्दा हामी पीले जनाउँछौँ, सुरुको मूल्य कति छ, रु 400,000 एउटा ट्र्याक्टर एउटा किसानले किनेको छ। अब त्यो ट्र्याक्टर केही समय चलाएर हरेक वर्ष प्रतिवर्ष 10%ले मिश्र रास हुन्छ, त्यसैले अब रासदर बराबर रासदर आर बराबर आरले सङ्केत गर्छौँ 10% प्रतिवर्ष, हरेक वर्ष 10%ले रास हुँदै जान्छ। अनि यसले समय कहिले बेच्यो त किन्यो र किनिसकेपछि 2 वर्ष समय प्रयोग गरेर अनि बेचेछ 2 इयर्स समय 2 वर्षपछि उसले बेच्दाखेरि त्यसले मूल्य कति पाउँछ त, जो हामीले पत्ता लगाउनु पर्ने, यहाँनिर पत्ता लगाउनु पर्ने कुरा 2 वर्षपछिको मूल्य लगाउनु पर्ने, प्राइस नै हो त्यो पनि 2 वर्षपछिको मूल्य, 2 वर्षपछिको मूल्य मूल्य। विद्यार्थी भाइ बहिनीहरू, त्यो ट्र्याक्टर 2 वर्षपछि त के हुन्छ, सेकेन्ड ह्यान्ड हुन्छ, पुरानो हुन्छ, त्यही भएर मिश्र घट्छ। पहिला 400,000 किनेको ट्र्याक्टरलाई 2 वर्षपछि बेच्दा कसैले पनि त्यो 400,000 दिँदैन, हुनसक्छ 300,000 आउला, 200,000 आउला, कति आउँछ, 400,000 कम हुन्छ हाम्रो एन्सर, पक्कै पनि त्यो कुरा बुझ्दैछ। त्यसैले अब यहाँनिर यो मिश्र रासमा रासदर भनेको घट्ने दर, हामीलाई पी दिएको छ, आर दिएको छ, टी दिएको छ। अब सूत्र अनुसार, अब सूत्र अनुसार, सूत्र अनुसार पिटी बराबर पी टाइम्स 1 - R/100 T। विद्यार्थी भाइ बहिनीहरू, यदि जनसङ्ख्या वृद्धि भइदिएको भए यो सूत्रमा हामीले प्लस गरेका हुन्थ्यौँ भने यहाँ मिश्र रास घट्दो दर भइसकेपछि हामीले माइनस गर्नुपर्ने हुन्छ, जहाँ टाइम 2 भएको हुनाले हामी पी 2 बराबर पी जुन कति छ, रु 400,000, रु 400,000 टाइम्स 1 - R जुन रासदर कति छ 10% बाई 100 / T भनेको 2, आफ्नो ठाउँमा मान प्रतिस्थापन गऱ्यौँ। अब रु 400,000 टाइम्स अनि 100, यो 0 0 काटौँ, काटियो, 10 1 लसिँदा 10 - 1 कति हुन्छ 9 / 10 होल स्क्वायर। अब रु कति भयो त 400,000 टाइम्स अनि 9² = 81, 10² = 100। विद्यार्थी भाइ बहिनीहरूले यसलाई क्यालकुलेटरको प्रयोग गरेर पनि गर्न सकिन्छ, 9 / 10 गरौँ, होल स्क्वायर गरौँ, जति आउँछ त्यसलाई गुणा 400,000 गरौँ, आउने नै के हो त हाम्रो एन्सर हो। अब मैले यसरी गरेँ, 2 0 - 2 0 काटियो, 81 4 गुणन गरौँ, रु 4 1 = 4, 8 4 = 32, त्यसपछि कतिवटा 0 बाँकी छ, 1 2 3 1 2 3 कति भयो 324,000। यसरी अब 2 वर्षपछि बेच्दा त्यो ट्र्याक्टरको मूल्य कति हुँदो रहेछ त 324,000। यसरी अत अब कन्क्लुजन के गरौँ, अत 2 वर्षपछिको ट्र्याक्टरको मूल्य, अत 2 वर्षपछिको उक्त ट्र्याक्टरको मूल्य
ट्रैक्टर को मूल्य कति हुने भयो त मूल्य बराबर रु 3,00,000 अनि 24,000 रुपियाँमा 4,00,000 किनेको ट्रैक्टर उसले बेच्ने भयो। यसरी यो प्रश्नमा पनि विद्यार्थी भाइबहिनीहरु यदि हामीले यो मात्र स्टेप यतिसम्म लेख्यौं भने सूत्र लेखेर त्यहाँ मानलाई प्रतिस्थापन गर्यौं भने त्यति गरेको 1 मार्क्स हुन्छ र जुन यहाँसम्म निकालेका छौं अथवा हामीले जुन कन्क्लुजन गर्यौं यसको आन्सर यति हो भन्यौं र लास्टको स्टेपलाई यहाँसम्म आइपुग्दा 1 मार्क्स। यसरी यो प्रश्नमा 2 मार्क्स पाउनको निम्ति सूत्र लेखेर जले मानलाई सहीमा करेक्ट तरिकाले मानहरु आफ्नो ठाउँमा रिप्लेस गर्छ राख्छ र त्यसपछि अनि सरल गरेर जस्ट आन्सर निकाल्छ आन्सर आउँदा 1 मार्क्स र यो स्टेप यति स्टेप गरेको 1 मार्क्स दिने गरिन्छ। अब विद्यार्थी भाइबहिनीहरु त्यसै गरी हामी अब यसरी ग्रुप बी मा सोधिने दुईटा अंकका प्रश्नहरु हामीले समाधान गर्यौं र अब त्यस्तै गरी अंक गणितबाट अब समूह ग मा सोधिने प्रश्नमा हामी छलफल गर्दै छौं। यो समूह ग भन्ने बित्तिकै एउटा प्रश्नको 4 मार्क्स हुन्छ। अब 4 मार्क्समा सोधिने प्रश्न समूह ग बाट सोधिने प्रश्न यो प्रश्न पनि कर तथा मुद्रा विनिमय पाठबाट नै परेको रहेछ। हामीले 1 मार्क्सको प्रश्न पनि त्यहाँबाट गरेका थियौं। त्यस्तै गरी अनि जनसंख्या वृद्धि बाट 2 मार्क्स उभर्यौं र फेरि कर तथा मुद्रा विनिमयमै हामी फोको ए मा पनि गरेका थियौं। अब त्यस्तै गरी हामीले यो कर तथा मुद्रा विनिमय चक्रीय ब्याजबाट अझ पनि एउटा क्वेशन सोधिएको छैन र यसरी अब हामीले यो प्रश्न मोडेल क्वेशन अर्थात नमूना प्रश्नको 12 नम्बरमा रहेको प्रश्नको समाधान हेरौं जुन यो क्वेशन पनि अंक गणित अन्तर्गत कर तथा मुद्रा विनिमय एकाईबाट सोधिएको प्रश्न हो। यहाँ के दिएको छ त एउटा घडीको मूल्य घडीको अंकित मूल्यमा 20% छुट दि 13% मूल्य वृद्धि कर सहित घडीको मूल्यहरु यति भयो भने सो घडीको अंकित मूल्य निकाल्नुस्। विद्यार्थी भाइबहिनीहरु हामीले यहाँ पत्ता लगाउनु पर्ने के छ त अंकित मूल्य के दिएको छ त भन्दा मूल्य अभिवृद्धि कर सहितको त्यो घडीको मूल्य दिएको छ अनि मूल्य अभिवृद्धि कर दर कति छ 13% र छुट दर कति छ 20%। अब यहाँ हामीले पत्ता लगाउनु पर्ने अंकित मूल्य भएकोले मानौ अंकित मूल्य बराबर x मूल्य बराबर x। अब त्यस्तै गरी हामीसँग छुट प्रतिशत दिएको छ छुट प्रतिशत कति छ छुट प्रतिशत बराबर 20% हो अनि त्यस्तै मूल्य अभिवृद्धि कर प्रतिशत मूल्य अभिवृद्धि मूल्य अभिवृद्धि अभिवृद्धि कर को द प्रतिशत बराबर कर प्रतिशत बराबर 13% छ। अब अनि मूल्य अभिवृद्धि कर सहितको मूल्य मूल्य अभिवृद्धि अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको मूल्य बराबर कति दिएको छ त 904 अर्थात 904। अब हामीले पत्ता लगाउनु पर्ने यसरी पत्ता लगाउनु पर्ने कुरा के छ हामी प्रश्नबाट लेख्दै छौं पत्ता लगाउनु पर्ने अंकित मूल्य जसलाई हामीले x मानेका छौं अंकित मूल्य x पत्ता लगाउँदै छौं। विद्यार्थी भाइबहिनीहरु अब यो प्रश्नको हामी समाधानको लागि यति गिवन कुरा र पत्ता लगाउनु पर्ने कुरा हामीले यहाँ लेख्यौं। अब फेरि यहाँनिर हामीलाई यसको विक्रय मूल्य पनि कति छैन दिएको छैन मानौं विक्रय मूल्य बराबर विक्रय मूल्य बराबर हामी यसलाई दुई तरिकाले गर्न सक्छौं यसलाई वा एक्स त नमानौं किन अघि नै अंकित मूल्य मानिसकेका छौं विक्रय मूल्य वाई मान्यौं। अब हामीलाई थाहा छ अब हामीलाई थाहा छ मूल्य अभिवृद्धि कर सहितको मूल्य अभिवृद्धि कर सहितको मूल्य कर सहितको मूल्य बराबर के हुन्छ भन्दा विक्रय मूल्य प्लस अनि विक्रय मूल्यको 13%
मूल्यको जुन विक्रय मूल्यको 13% जसलाई हामीले भन्छौँ मूल्य अभिवृद्धि कर रकम। अब मूल्य अभिवृद्धि कर सहितको प्राइस कति दिएको छ 904 बराबर विक्रय मूल्यलाई हामीले वाई मान्यौँ अनि 13% पर्सेन्टलाई हटाउँदा अपन 100 टाइम्स विक्रय मूल्य वाई। अब 13 र 100लाई त हामीले यसलाई सरल गर्न सक्दैनौँ लस लिउँ 100 लस आइसकेपछि 100 लस आयो अनि यो 100 वाईलाई 100 वाई प्लस 13 वाई अर रु 904 क्रस गुणा गरौँ अगाडि हामीले अर लेख्छौँ यस्तोमा 904 टाइम्स 100 बराबर कति 100 वाई प्लस 13 113 वाई लास्टमा अब वाई बराबर कति भयो रु 904 टाइम्स 100 डिवाइड बाई 113। विद्यार्थी भाइ बहिनीहरू अब हामीले क्यालकुलेटरको प्रयोग गरेर यो प्रश्नको वाईको मान पत्ता लगाउँ कति छ 904 होइन टाइम्स कति 100 बराबर कति 90,400 डिवाइड 113 कति आयो 800 बराबर रु कति आउने भयो 800 यो के हो त वाई वाई भन्यो के हो विक्रय मूल्य आयो त्यसैले अत विक्रय मूल्य बराबर सर्ट फर्ममा विक्रय मूल्यलाई बिमु पनि लेखिन्छ विक्रय मूल्य हामी वाई मानेका थियौँ रु कति भयो 800 विक्रय मूल्यको भ्यालु आयो। अब हामीलाई फेरि थाहा छ फेरि हामीलाई थाहा छ अथवा सूत्र अनुसार जे लेखे पनि हुन्छ अब फेरि सूत्र अनुसार विक्रय मूल्य बराबर विक्रय मूल्य बराबर अङ्कित मूल्य जसलाई हामीले एमपी पनि भन्ने गर्छौँ छोटकरीमा अङ्कित मूल्य माइनस कति अङ्कित मूल्यको छुट रकम हो त्यो भनेको कसरी निकाल्छ हामीलाई प्रतिशतमा दिएको हुनाले अङ्कित मूल्यको कति छुट रकम अङ्कित मूल्यको कति छ छुट रकम 20% अङ्कित मूल्यको 20% अब विक्रय मूल्य कति छ हामी भर्खर पत्ता लगायौँ रु 800 बराबर अङ्कित मूल्यलाई हामीले एक्स मानेका छौँ 20% पर्सेन्ट गर्नु अपन 100 टाइम्स अङ्कित मूल्य एक्स को 20% ठिक छ। अब यसलाई सरल गरौँ 800 बराबर यो 20ले 100लाई कट गर्दा 20 टाइम्स 5 भनेको 100 हुन्छ 20 25 100 हो 5ले एक्सलाई 5 लस लिएर 5x माइनस एक्स बाई 5 अब क्रस गुणा गरौँ रु 800 टाइम्स 5x माइनस एक्स 4x बाई बराबर 800 टाइम्स 5 बराबर कति त 5xबाट एक्स घटाउँदा 4x र अन्तिममा एक्स बराबर और एक्स बराबर 800 टाइम्स 5 डिवाइड बाई 4 4 वन जा 4 4 टू जा 8 200 एक्स बराबर कति 5 टू जा 10 अर्थात रु 1000 हो 5 टू जा 10 दुईटा जिरो हो 1000 यसरी हामीले एक्स पत्ता लगायौँ। एक्स भनेको नै के हो त अङ्कित मूल्य हो। विद्यार्थी भाइ बहिनीहरू अत अङ्कित मूल्य बराबर उक्त घडीको अङ्कित मूल्य बराबर अन्त्यमा अत भनेर हामीले कन्क्लुजन हरेक प्रश्नहरूमा कन्क्लुजन लेखौँ अङ्कित मूल्य बराबर रु 1000 एन्सर हुने भयो। विद्यार्थी भाइ बहिनीहरू यसलाई एउटा तरिकाले मैले गरेँ यसलाई अर्को तरिकाबाट पनि विद्यार्थी भाइ बहिनीहरूले गर्न सक्नुहुनेछ। यसरी हामीले अङ्कित मूल्य पत्ता लगायौँ अब यो प्रश्नमा पनि विद्यार्थी भाइ बहिनीहरूले यो स्टेप लेख्नुभयो भने यहाँसम्म हामीले यो स्टेप लेखेको 1 मार्क्स त्यस्तै गरी विक्रय मूल्य पत्ता लगाएको 1 मार्क्स यदि यहाँसम्म मात्रै गरेका छौँ भने पनि 2 मार्क्स पाइन्छ। फेरि अब अङ्कित विक्रय मूल्यको यो सूत्र प्रयोगको यो स्टेपको 1 मार्क्स र अनि अन्तिममा एन्सर निकालेको 1 मार्क्स गरेर यसरी प्रश्नहरूमा जाँचमा प्रश्नहरू चेक गर्दा प्रश्न जुन हामी विद्यार्थी भाइ बहिनी कपी चेक गर्दाखेरि यसरी स्टेप वाइज चेकिङ हुने हुनाले कतिसम्म गर्दा कति मार्क्स आउँछ कुनै 2 मिनटको समय रहेको छ 1 मिनटको समय रहेको छ भने नि कुनै प्रश्न छोड्नुभन्दा अलिकति भए पनि लेख्दाखेरि नम्बर आउँदो रहेछ। त्यस कारण विद्यार्थी भाइ बहिनीहरू थोरै समयको पनि ठुलो महत्त्व हुन्छ जसले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई थोरै जाँचहरूमा कुनै पनि मार्क्सहरू प्राप्त गर्नको लागि धेरै प्राप्त गर्नलाई सजिलो हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हाम्रो अन्तिम जुन ग्रुप डी अर्थात् समूह डीमा सोधिने यस अङ्कगणितको अर्को प्रश्नलाई यहाँ यस प्रकार छ र जुन नमुना प्रश्नपत्रको 21 नम्बरमा यो प्रश्न सोधिएको छ र
अब त्यो 21 नम्बरमा सोधिएको प्रश्नपत्र चक्रीय ब्याजसँग सम्बन्धित छ। विद्यार्थी भाइ बहिनीहरू, अब यस प्रश्नमा पनि यसको समाधानमा के छ हेर्नुहोस् त, हामीले यहाँनिर चक्रीय ब्याज र साधारण ब्याजको कति प्रतिशत, साधारण ब्याजभन्दा कति प्रतिशतले बढी हुन्छ, चक्रीय ब्याज साधारण ब्याजभन्दा कति प्रतिशतले बढी हुन्छ पत्ता लगाउनु पर्नेछ। समाधानमा यहाँ के दिएको छ त, पहिलो अवस्था अनुसार के दिएको छ यस प्रश्नमा भन्दा, सावा जसलाई हामीले मूलधन भन्छौँ, मूलधन पी बराबर कति दिएको छ त, ₹2000। अनि त्यस्तै गरी तीन वर्षको समय कति छ, तीन वर्षको समय टीले जनाउँछौँ कति, तीन वर्ष। र त्यसपछि ब्याज कति प्रतिवर्ष, ब्याज दर कति छ, ब्याज दर कति जसलाई हामी आर भन्दछौँ कति दिएको छ, 10% दिएको छ। अब यसको दरले उनाउने चक्रीय ब्याज सूत्र अनुसार चक्रीय ब्याज पत्ता लगाऊँ, जसलाई हामी सिआई वार्षिक चक्रीय ब्याज अनु सिआई बराबर पी टाइम्स 1+R/100 पावर टी माइनस 1 हुन्छ। अब पी भनेको मूलधन कति छ, ₹2000 टाइम्स 1+R रेट भनेको 10% बाई 100 पावर टी टाइम भनेको 3 माइनस अफ 1। विद्यार्थी भाइ बहिनीहरू, यसलाई क्यालकुलेटरको प्रयोग गरेर हामीले समाधान गर्न सक्छौँ। यो 0 र 0 काटिन्छ, 10+1 कति भयो, ₹2000 टाइम 10+1 11/10 पावर कति, 3 माइनसको 1। अब हामीले के गर्न सक्छौँ, 11/10 कति हुन्छ, जति आउँछ नि त्यसको अब 1.1 आउँछ, त्यसको कति गरौँ, होल किप पावरमा होल किप गऱ्यौँ, अनि त्यसबाट माइनस कति गरौँ, 1 गरौँ, कति आउँछ भन् त्यो मान 0.331 आउँदो रहेछ। रु यसलाई सरल गर्दा 2000 टाइम्स 0.331 यसलाई गुणन गरौँ। अब त्यो 0.331ले 2000लाई गुणन गरौँ, कति आउँछ त, अनि त्यसलाई लेखौँ मल्टिपल 2000, कति आयो 662 बराबर ₹662 आयो कम्पाउन्ड इन्ट्रेस्ट, अर्थात् हामीले चक्रीय ब्याज तिन वर्षको 2000 को 10% को दरले। अब फेरि दोस्रो अवस्था अनुसार, पहिलो अवस्था अनुसार यो भयो भने, अब दोस्रो अवस्था अनुसार मूलधन कति दिएको छ, दोस्रो अवस्था अनुसार मूलधन जसलाई हामी पीले जनाउँछौँ, मूलधन पी बराबर ₹3000 छ होइन दोस्रो अवस्थामा, अनि समय कति छ, दुई वर्ष, समय टी बराबर दुई वर्ष यसको एकाइ, समयको एकाइ, र ब्याज दर दोस्रो अवस्थामा ब्याज दर कति दिएको रहेछ, जसलाई हामी आर भन्छौँ, 8% दिएको छ। दरले हुन आउने साधारण ब्याज, अब सूत्र अनुसार साधारण ब्याज जसलाई हामी एसआईले छोटकरीमा एसआईले जनाउँछौँ बराबर पिटिआर डिभाइड बाई कति हो, 100 हो, पी सामा कति छ, ₹3000, समय कति छ, दुई वर्ष, आर कति छ, 8/100 होइन हो, यो दुईवटा जिरोसँग क्यान्सल भयो, कति भयो, 3×2=6 रुपिस कति, अर्को सरी यहाँ 3000 दुईवटा जिरोसँग काटियो, 8×2 कति भयो, 16, ₹30 × 16 होइन, अब 16×3=48 480। अब प्रश्नले हामीलाई यी चक्रीय ब्याज र साधारण ब्याज बिचको अन्तर कति फरक छ भनेको छ, अनि फरकको प्रतिशत निकाल्छौँ। प्रश्नानुसार सिआई माइनस अफ एसआई बराबर कति, यिनीहरूको फरक, सिआई भनेको हामीले कति निकाल्यौँ, ₹662 माइनस साधारण ब्याज कति निकाल्यौँ, 480, कति आयो त, 662बाट 480 माइनस गरौँ, 2 − 0 = 2, 16 × 8 = 8, रिमेनिङ 1 = 5, 6 × 5 = 1, ₹182 को फरक आयो। अब यो कति प्रतिशत हो त, त्यसैले सिआई माइनस एसआई को प्रतिशत बराबर
ए जसको प्रतिशत निकाल्दैछौँ त्यही रकम सिआई माइनस एसआई बाई एसआई हामी साधारण ब्याजले भाग गर्छौँ। विद्यार्थी भाइ बहिनी, किन साधारण ब्याजले गरौँ, किन चक्रिय ब्याजले भाग गरेनौँ त भन्दा, हामी साधारण ब्याजभन्दा चक्रिय ब्याज कति प्रतिशतले बढी छ हामी साधारण ब्याजसँग तुलना गरिरहेका छौँ, त्यसैले हामी साधारण ब्याजले भाग गर्नुपर्छ। फरक कति हो त, रु 182 भाग एसआई भनेको साधारण ब्याज कति छ, रु 480 480 टाइम्स 100%, किन हामी प्रतिशत निकाल्नको लागि यसरी गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब त्यो 182ले 182 टाइम्स कसलाई गुणन गर्ने, 100लाई गुणन गर्ने, कति आउँछ 18,200 भाग कसले गर्ने, 480ले भाग गर्दा कति आउँछ त्यो 37.91 प्रतिशतमा, यो रुपिज र रुपिज काटिन्छ, अब 37.91%। यसरी साधारण ब्याजभन्दा चक्रिय ब्याज 37.91%ले बढी रहेछ। यसरी यो पाँचमा प्रश्न सोधिने जुन ग्रुप डी अर्थात् समूह घको पहिलो प्रश्न हो 21 नम्बर भनेको, यसरी हामीले जुन यो पाठ गर्दाखेरि यो सूत्र लेखेर यो मान प्रतिस्थापन गऱ्यौँ भने 1 मार्क्स, र त्यसपछि जुन चक्रिय ब्याजको मान आउँछ त्यो 1 मार्क्स, साधारण ब्याजको मार्क्सलाई 1 मार्क्स यति निकालेको, त्यसपछि यिनीहरूको फरक निकालेको 1 मार्क्स, र त्यसपछि यिनीहरूको प्रतिशत निकालेको 1 मार्क्स। यसरी चक्रिय ब्याजको सूत्र लेखेर सूत्रमा मानलाई मात्रै प्रतिस्थापन गऱ्यौँ भने पनि हामीले 1 मार्क्स पाउँदोरहेछौँ। त्यसलाई सरल गरेर यतिसम्म गर्दा 2 मार्क्स, अनि साधारण ब्याजको सूत्रबाट साधारण ब्याज पत्ता लगाउँदा अर्को 1 मार्क्स, 3 मार्क्स भयो। तिनीहरू बिचको फरक निकालेको 1 मार्क्स, र अनि फरक प्रतिशत निकालेर एन्सर निकालेको 1 मार्क्स गरेर हामीले यसरी 5 मार्क्सको प्रश्नलाई समाधान गर्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले आजको क्लासमा अङ्कगणितबाट सोधिने 14 मार्क्सको प्रश्नहरू, विभिन्न समूहमा रहेका प्रश्नहरूलाई हामीले कहाँ कति गर्दाखेरि कति मार्क्स पाइन्छ भन्ने जानकारी सहित हामीले यी प्रश्नहरूलाई समाधान गऱ्यौँ, र आजको समय सिद्धिएको हुनाले म यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।